श्रोताहरुमा म कालिका मानव ज्ञान माध्यमिक विद्यालय को शिक्षक विवेकराज पोखरेल के तर्फबाट न्यानो अभिवादन। अहिले विश्व कोरोना भाइरस का कारणले गर्दा आक्रांत छ, जसका कारणले गर्दा विद्यार्थी भाई बहनीहरुमा को पठन पाठन में ठूलो समस्या देखिएको छ, यसी परीक्षा स्थगित भएको छ। यसै सन्दर्भमा नेपालकै अग्रणी सामुदायिक विद्यालय कालिका मानव ज्ञान मावि र बुद्ध सामुदायिक टेलिभिजन को सहकार्यमा हामीले यसै तयारी कक्षा सञ्चालन गरिरहेका छौं। यसै सन्दर्भमा हामीले आज नेपाली विषयको बारेमा चर्चा गर्ने छौं। नेपाली विषय अन्तर्गत आज हामी पदवर्गमा छलफल गर्दै छौं। पदवर्ग कक्षा 8, 9, 10 वा भनौ एसी, त्यसै गरी 11 र 12 कक्षामा समेत एस को पढाइ हुन्छ र परीक्षामा समेत यो विषयबाट प्रश्न सोधिने गर्छ। त्यसैले यो कक्षा 8 देखि 12 कक्षासम्मका सबै विद्यार्थीहरूका लागि उपयोगी सामग्री हो। त्यसैले सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू तपाईहरू कपी कलम लिएर तयारी अवस्थामा बस्नु होला। हामीले आज पदवर्गका बारेमा चर्चा गर्ने छौं। सर्वप्रथम पदवर्ग पद भनेको के हो त? सर्वप्रथम यसमा हामीले सामान्य छलफल गर्न गइरहेका छौं। पद भनेको सामान्यतया शब्द हो, तर शब्द र पदका बीचमा सामान्य फरक रहेको छ। जस्तै राम, भात खान्छ, यो वाक्यमा राम भात खान्छ 3 वटा शब्दहरू रहेका छन् र यी 3 वटा छुट्टा छुट्टै शब्द मिलेर राम भात खान्छ वाक्य निर्माण भएको छ र यो वाक्यमा प्रयोग भएका यी शब्दहरू पद हुन्। अर्थात् कुनै पनि शब्द पदका रूपमा प्रयोग भएपछि, वाक्यका रूपमा प्रयोग भइसकेपछि त्यो पद बन्दछ। त्यसैले शब्दवर्ग र पदवर्गका बीचमा, अर्थात् शब्द र पदका बीचमा थोरै भिन्नता छ भन्ने कुरा हामीले बुझ्नुपर्ने हुन्छ। जस्तै सामान्यतया त्यो भन्ने शब्द छ, यो त्यो भन्ने शब्द सर्वनाम हो, तर पदका रूपमा आउँदा यो विशेषण पनि बन्न सक्छ। त्यसै गरी र भन्ने शब्द छ, यो र शब्द यो संयोजक हो, कहीँ निपातका रूपमा पनि आउन सक्छ पदवर्गका रूपमा आउँदा। यसरी शब्द र पदका बारेमा सामान्य फरक भएको कुरा हामीले बुझ्नुपर्छ। र यसै गरी पदवर्ग 2 प्रकारका छन्। भाइ बहिनीहरू तपाईँहरू कपी कलम लिएर पक्कै पनि बस्नुभएको छ। तपाईँहरूलाई के जिज्ञासा र गुनासा भए हामीले पछि पनि यसका बारेमा छलफल गर्न सक्छौँ। पदवर्ग 2 प्रकारका छन्, एउटा छ विकारी र अर्को छ अविकारी। अविकारी पदलाई अव्यय पनि भनिन्छ। के हो त विकारी भनेको? विकारी भनेको लिङ्ग, वचन, पुरुष, आदर आदिका आधारमा रूप परिवर्तन हुने पदलाई विकारी पद भनेर भन्ने गरिन्छ। सम्झिनु होला, विकारी पद भनेका रूप परिवर्तन हुन सक्छन्, ती लिङ्ग, वचन, पुरुष, आदर आदिका आधारमा रूप परिवर्तन हुन सक्ने शब्दहरू विकारी हुन्। विकारीमा निम्न कुराहरू पर्दछन्। 1 नम्बरमा नाम, 2 नम्बरमा सर्वनाम, 3 नम्बरमा विशेषण र 4 नम्बरमा
क्रिया यी विकारी पदहरु हुन् नाम सर्वनाम विशेषण क्रिया वा क्रियापद यिनीहरू विकारी पदहरू हुन् यिनीहरू लिङ्ग वचन पुरुष आदर आदिका आधारमा यिनीहरूको रूप परिवर्तन हुने गर्दछ भने अविकारी पदहरू जसलाई हामीले अव्यय पनि भन्छौँ अव्यय पद भनेका कहिले पनि रूप परिवर्तन नहुने सधैँ एकै नाश रहिरहने पदलाई हामीले अविकारी वा अव्यय पद भन्दछौँ लिङ्ग वचन पुरुष आदर आदिका आधारमा रूप परिवर्तन नभई सधैँ एकै नाश रहिरहने पदहरू अविकारी वा अव्यय हुन् जसलाई हामीले यहाँ पाँच नम्बरमा नामयोगी छ नम्बरमा क्रियायोगी जसलाई क्रिया विशेषण पनि भन्ने गरिन्छ क्रियायोगी र क्रिया विशेषण भनेको एउटै हो भाइ बहिनीहरू तपाईँहरू नझुक्किनु होला क्रियापद वा क्रिया र क्रियायोगी वा क्रिया विशेषण भनेका फेरि यिनीहरू फरक कुराहरू हुन् र सात नम्बरमा संयोजक आठ नम्बरमा विस्मयादिबोधक र नौ नम्बरमा निपात यसरी हामीले पदवर्गलाई दुई भागमा यसरी विकारी र अविकारी वा अव्ययका रूपमा वर्गीकरण गरे पनि परीक्षाका लागि भने हामीले पदवर्गलाई यसरी नौ प्रकारमा एकमुष्ट रूपमा नौ प्रकारमा के गर्नुपर्ने हुन्छ वर्गीकरण गर्नुपर्ने हुन्छ अर्थात् नाम सर्वनाम विशेषण क्रियापद वा क्रिया नामयोगी क्रियायोगी वा क्रिया विशेषण संयोजक विस्मयादिबोधक र निपात यसरी समग्रमा पदवर्ग कति प्रकारका रहेछन् नौ प्रकारका रहेछन् भाइ बहिनीहरू एकचोटि तपाईँले आँखा चिम्लिनुहोस् र सम्झिनुहोस् त पदवर्गहरू के रहेछन् भन्नुहोस् त सम्झिनुहोस् त एकचोटि पदवर्गहरू के हुन् नौवटा पदवर्गहरू हो नाम सर्वनाम विशेषण क्रिया नामयोगी क्रियायोगी संयोजक विस्मयादिबोधक र निपात यसरी पदवर्ग नौ प्रकारका छन् र यिनै नौ प्रकारका पद हरूको हामीले के गर्नुपर्छ वर्ग छुट्याउनुपर्छ अर्थात् यिनै नौ प्रकारमा हामीले छुट्याउनुपर्छ कुन शब्द कुन वर्गमा पर्छ कुन पद कुन वर्गमा पर्छ भनेर छुट्याउनु नै पदवर्ग हो र आज हामीले यसै गरेर पदवर्ग अन्तर्गत विकारी पदमा रहेका नाम सर्वनाम विशेषण र क्रियापदमा चर्चा गर्न गइरहेका छौँ भाइ बहिनीहरू तपाईँहरू पक्कै पनि विषयवस्तुहरूमा ध्यान केन्द्रित गर्नुभएको छ किनभने यो धेरै महत्त्वपूर्ण प्रश्न हो यसी परीक्षाका लागि तिन नम्बरको प्रश्न आउँछ यस पदवर्गबाट त्यसैले गर्दा भाइ बहिनीहरूले अवश्य पनि ध्यान दिनुहुनेछ र हामी पहिलो पदवर्ग अन्तर्गत नाम एक नम्बरमा हामी नामका बारेमा चर्चा गर्न गइरहेका छौँ जसलाई अङ्ग्रेजीमा नाउन भनेर पनि तपाईँहरूले बुझ्न सक्नुहुन्छ जान्न सक्नुहुन्छ नाम सजिलो छ नाम कुनै व्यक्ति वस्तु स्थान समूह पदार्थ भाव
आदिलाई जनाउने नाम हुन्छ र नाम जस्तै कक्षा कोठा भित्र हामीले थुप्रै नामहरू छन् हेर्नुस् त तपाईको हातमा कलम छ कलम किताब कपी डेस्क बेन्च हाम्रा वरिपरि भएका यिनी के हुन् भन्दा नामहरू हुन् यिनीहरू पनि के हुन् नामहरू हुन् यसैगरी नाममा पाँच प्रकारका छन् सामान्यतया नाम पहिलो नाम छ व्यक्तिवाचक नाम कुनै पनि व्यक्तिलाई कुनै पनि व्यक्तिलाई वस्तुलाई स्थानलाई तोकेर वा किटान गरेर जनाउने नाम व्यक्तिवाचक नाम हुन्छ जस्तै हरि ढुकुर पोखरा गण्डकी सगरमाथा यसरी किटान गरेर हरि कुनै एउटा व्यक्ति हो ढुकुर एउटा पन्छी चरा हो त्यसै गरेर पोखरा एउटा सहर हो गण्डकी नदी हो सगरमाथा हिमाल हो त्यसै गरी लक्ष्मीप्रसाद देवकोटा भनेर भन्न सकिन्छ लक्ष्मीप्रसाद देवकोटा लेखक हुन् त्यसै गरेर हामीले मुनामदन भन्न सक्छौँ मुनामदन पुस्तक हो यिनीहरू के हुन् भन्दा व्यक्तिवाचक नाम हुन् कुनै पनि व्यक्तिलाई वस्तुलाई स्थानलाई वा नदीलाई यसरी किटान गरेर जनाउँदा व्यक्तिवाचक नाम हुन्छ त्यसै गरी दोस्रो नाम छ जातिवाचक नाम कुनै पनि समग्र जातिलाई कुनै पनि वस्तुको समग्र जातिलाई जनाउने नामलाई जातिवाचक नाम भनेर भन्ने गरिन्छ जस्तै यहाँ हेर्नुहोस् त व्यक्तिवाचक नाममा मैले लेखेका कुराहरू हरि हरि के हो केटा हो हरि भनेपछि यो केटा के भयो जातिवाचक नाम भयो ढुकुर के हो पन्छी हो चरो चाहिँ के भयो यसको जाति भयो पोखरा के हो सहर के भयो यसको जाति भयो गण्डकी के हो नदी जातिवाचक नाम भयो सगरमाथा के भयो हिमाल भयो यसरी यिनीहरू के हुन् भन्दा जातिवाचक नाम हुन् केटाले हरि व्यक्तिवाचक भयो भने हरि केटा हो यसले जातिलाई जनायो ढुकुर पन्छी हो यो चरो के भयो जाति भयो भने ढुकुर व्यक्ति भयो सहर जाति भयो सहरभित्र पोखरा हुनसक्छ भुटोल हुनसक्छ काठमाडौँ हुनसक्छ यस्ता थुप्रै चाहिँ ठाउँहरू हुन सक्छन् नदी जातिवाचक नाम नदीभित्र थुप्रै नदीहरू पर्न सक्छन् तिनाउ पर्न सक्छ गण्डकी पर्न सक्छ रापती पर्न सक्छ भेरी पर्न सक्छ त्यसै गरेर हिमाल जातिवाचक नाम हो हिमालभित्र अरू त्यस्ता थुप्रै चाहिँ तोकिने चाहिँ अरू हिमालहरू हुनसक्छन् जसलाई हामीले व्यक्तिवाचक भन्छौँ भने हिमाल समग्रमा के भयो समग्र हिमाललाई जनाउने हुनाले यो जातिवाचक नाम हो त्यसै गरी अर्को छ समूहवाचक नाम कुनै पनि वस्तुको समग्र अवस्थालाई जनाउने वा समुच्चयलाई जनाउने चाहिँ नाम के हुन्छ समूहवाचक हुन्छ जस्तै हुल फौज ताती लहर थुप्रो यी थुप्रै छन्
यिनीहरू के हुन्? समूहवाचक नाम हुन् जसले के गर्छन्? समूहलाई जनाउने काम गर्छन्। त्यसै गरेर अर्को छ द्रव्यवाचक नाम। द्रव्यवाचक नाम भनेको नापतौल गर्न नसकिने, नापतौल गरेर यसको परिमाण पत्ता लगाउन सकिने नामहरू द्रव्यवाचक नाम हुन्। पिठो, चामल, माटो, बालुवा, धान, यिनीहरू के भए भन्दा द्रव्यवाचक नामहरू भए। चामल, पिठो, दाल, बालुवा, यस्ता यी नामहरू द्रव्यवाचक नामहरू हुन्। त्यसै गरेर अर्को नाम छ भाववाचक नाम, जसलाई देख्न सकिँदैन, महसुस गर्न सकिन्छ, अनुभव गर्न सकिन्छ, त्यस्ता नामहरू भाववाचक नामहरू हुन्। जस्तै दया, माया, रिस, पढाइ, लेखाइ, जवानी, बुढ्यौली, यिनीहरू आदि के हुन्? भाववाचक नामहरू हुन्। र यति मात्रै नाम होइनन्, नामलाई गणनीय र अगणनीय नामका रूपमा पनि अङ्ग्रेजीमा काउन्टेबल एन्ड अनकाउन्टेबल नाम भनेर भन्ने गरिन्छ। गणनीय भनेको गणना गर्न सकिने, एक दुई गरेर गणना गर्न सकिने, र अगणनीय भनेको गणना गर्न नसकिने, त्यस्ता नामहरू पनि छन्। त्यसै गरेर मूर्त र अमूर्त नाम, देख्न सकिने र देख्न नसकिने नामहरू भनेर पनि यसरी नामलाई चाहिँ के गर्न सकिन्छ? वर्गीकरण गर्न सकिन्छ। र हामीले यहाँ नामका प्रकारहरू चर्चा गर्नुभन्दा पनि हामीले नाम कसरी पहिचान गर्ने त, नाम पहिचान गर्ने आधारहरू के हुन् त भन्ने बारेमा हामी छलफल गर्छौँ। प्राविधिक कारणले गर्दा हामीले जुन स्लाइड बनाएका थियौँ त्यसलाई चाहिँ प्रस्तुत गर्न सकेनौँ, त्यसका लागि म क्षमा प्रार्थी छु। थोरै प्राविधिक गडबडी भइरहेको छ, पक्का पनि तपाईँहरूले बुझ्नुहुन्छ। र हामीले यो नाम कसरी पहिचान गर्ने त, कसरी चाहिँ नामलाई चिन्ने त, हामीलाई त नामका प्रकार त आउँदैन परीक्षामा लेख्न, हामीलाई त पदवर्ग छुट्याउने हो भने अब नाम कसरी चिन्न सकिन्छ त भन्ने बारेमा हामीले के गर्दैछौँ? अब चर्चा गर्दैछौँ। को, के, कसले, कसलाई। को, के, कसले र कसलाई भनेर प्रश्न गर्दा जुन उत्तर आउँछ त्यो उत्तर नाम हुन्छ। भाइ बहिनीहरू फेरि एकचोटि तपाईँहरूले ध्यान दिनुहोस् त, को, के, कसले र कसलाई भनेर प्रश्न गर्दा आउने उत्तर के हुन्छ? नाम हुन्छ। फेरि सम्झिनुहोस्, सबैभन्दा मुख्य आधार भनेको यही हो नाम पहिचान गर्ने, को, के, कसले, कसलाई भनेर प्रश्न गर्दा आउने उत्तर नाम हुन्छ। को भन्दा ध्यान दिनुहोस्, राम, भाइ, आमा, मामा, दिदी, काका, काकी, फुपू, भिनाजु, थुप्रै कुराहरू आउन सके को भित्र। यसै गरेर के,
चरो रुख कापी कलम आप इनीहरु के भन्ने प्रश्नको उत्तरमा आए को के यसै गरी अर्को छ कसले बहिनीले दाइले राजनले यसरी कसले भन्ने प्रश्नको उत्तरमा आउने पनि के हुन्छ नाम हुन्छ भने कसलाई माइजुलाई दिदीलाई यसरी को के कसले कसलाई भनेर प्रश्न गर्दा आउने उत्तर के हुन्छ नाम हुन्छ ध्यान दिनुपर्ने कुरा यसै गरेर यति मात्रै होइन अझै हामीले यसमा थोरै ध्यान दिनुपर्ने कुरा पनि छ जस्तै ख्याल गर्नु होला तपाईहरुले केही प्रत्ययहरु छन् ती प्रत्यय लागेका शब्दहरु पनि के हुन्छन् नाम हुन्छन् जस्तै तो पन पना य ता नु आई याई आउ यी प्रत्यय लागेर बनेका ध्यान दिनु होला तपाईहरुले यी जति पनि प्रत्ययहरु छन् यी प्रत्यय लागेर बनेका शब्दहरु के हुन्छन् यी प्रत्यय लागेर बनेका शब्दहरु सधैं नाम हुन्छन् यो कुरा तपाईहरुले ख्याल गर्नु होला तो पन पना य ता नु आई याई आउ ओ यी प्रत्यय लागेर बनेका शब्दहरु पनि के हुन्छन् नाम हुन्छन् जस्तै महत्व महत् प्लस त महत्व दासत्व अस्तित्व कीर्तित्व राम्रोपन मिठोपन राम्रोपना मिठोपना पनपना य काव्य सौन्दर्य ता शीतलता विशालता खानु हिँड्नु डुल्नु उठ्नु सुत्नु जति पनि नु लागेका छन् इन्दियहरु पनि के हुन्छन् नाम हुन्छन् पढाइ हिडाई डुलाई उठाई सुताई खुवाई यी आइ लागेका पनि के हुने भई नाम हुने भई त्यसै गरेर यही लागेका प्रत्ययहरु मूर्ख्याई छुच्याई लुच्याई इन्दियहरु पनि के भई नाम भई आउ सुनाऊ कमाऊ यस्ता यी शब्दहरु पनि के हुन्छन् नाम हुन्छन् र यसरी हामीले शब्द वर्ग अन्तर्गत नामका बारेमा चर्चा गर्यौं अब मैले थोरै पुनरावृत्ति गर्न चाहे भाइबहिनीहरु नामको बारेमा यहाँ व्यक्तिवाचक जातिवाचक समूहवाचक द्रव्यवाचक भाववाचक गणनीय अगणनीय त्यो एउटा पाटो छ त्यसलाई एकातिर राखेर हामीले परीक्षाका लागि पहिचान गर्ने भनेको नाम कसरी चिन्ने त नाम कसरी चिन्ने भन्ने नै महत्त्वपूर्ण हुने हुनाले को के कसले कसलाई भनेर प्रश्न गर्दा जे उत्तर आउँछ त्यो के हो नाम हो यो कुरामा चाहिँ ध्यान दिनु होला त्यसै गरेर यो त सजिलो कुरा भयो यी प्रत्ययहरु छन् नि यी प्रत्ययहरु लागेका शब्द हामीलाई नाम होइनन् कि यस्तो पनि नाम हुन्छ र जस्तो लाग्छ तर नजुकिनुस् इनीहरु पनि यी प्रत्यय लागेकाहरु पनि नाम हुन्छन् है कहिलेकाहीँ इनीहरुले झुकाइदिन्छन् तो पन पना य ता नु आइ याई आउ यस्ता प्रत्यय लागेका यी शब्दहरु पनि के हुन् नाम हुन्
यसरी हामीले पदवर्ग अन्तर्गत पहिलो नाम चाहिँ चर्चा गरेर सिध्यायौं। यसै गरेर हामी दोस्रो शीर्षकमा प्रवेश गर्न गइरहेका छौं। भाइ बहिनीहरू, पक्कै पनि तपाईहरूले विषयवस्तुमा ध्यान केन्द्रित गर्नुभएको छ र हामीले दुई नम्बरमा सर्वनाम प्रोनाउन, जसलाई अङ्ग्रेजीमा प्रोनाउन पनि भन्ने गरिन्छ। सामान्यतया सर्वनाम भनेको नामको सट्टामा प्रयोग हुने शब्दलाई सर्वनाम भनिन्छ। यी हामीले सानै कक्षाबाट पढ्दै आएका कुराहरू हुन्। तर सर्वनाम सधैँ नामको सट्टामा मात्रै प्रयोग हुँदैन। कहिलेकाहीँ सर्वनाम के भइदिन्छ भन्दा पदावली वा वाक्यांशको सट्टामा पनि आउँछ। जस्तै तपाईँहरूले ध्यान दिनुपर्ने कुरा, मैले एउटा उदाहरण भन्छु। विश्वमा कोरोना भाइरस फैलिरहेको छ, यो राम्रो संकेत होइन। जस्तै यो वाक्यमा विश्वमा कोरोना भाइरस फैलिरहेको छ, यो राम्रो संकेत होइन भनेर मैले यहाँ लेखेँ। यो सर्वनाम हो, यो जुन शब्द छ यो सर्वनाम हो। यसले यहाँ नामको नभएर यो सिङ्गो वाक्यांशको सिङ्गो वाक्यलाई चाहिँ यसले के गरेको छ, विस्थापित गरेको छ। त्यसैले यो के हो भन्दाखेरि यहाँ सर्वनाम नै हो। यसरी नामको सट्टामा मात्र नभएर वाक्यांशका पदावलीका सट्टामा पनि के गर्ने गर्छ, सर्वनाम आउने गर्दछ। र सर्वनामका बारेमा हामी सामान्य चर्चा गरौँ। प्रकारका बारेमा पुरुषवाचक सर्वनाम ध्यान दिनुहोला। पुरुषवाचक सर्वनाम प्रथम पुरुष, पुरुषवाचक सर्वनाममा प्रथम पुरुष, प्रथम पुरुषमा म, हामी, हामीहरू के हुन्, प्रथम पुरुष हुन्। त्यसै गरेर द्वितीय पुरुष, त, तिमी, तपाईँ, हजुर, यिनीहरू के हुन्, द्वितीय पुरुष हुन्। ध्यान दिनुहोला तपाईँहरूले। तृतीय पुरुष, ऊ, उनी, उनीहरू के हुन्, तृतीय पुरुष हुन्। यी पुरुषवाचक सर्वनाम भए। त्यसै गरेर अर्को छ ख नम्बरमा दर्शकवाचक सर्वनाम, दर्शकवाचक सर्वनाम, दर्शकवाचक सर्वनामहरू यो, त्यो, यी, ती, यिनी, तिनी, नजिक वा टाढाको वस्तुलाई सङ्केत गर्ने सर्वनामहरू दर्शकवाचक सर्वनामहरू हुन्। त्यसै गरेर अर्को छ तिन नम्बरमा सम्बन्धवाचक सर्वनाम, सम्बन्ध जनाउने, सम्बन्ध देखाउने सर्वनामहरू के हुन्, सम्बन्धवाचक सर्वनामहरू हुन्। जो, जो जो, जुन जुन जुन, जे जे जे, जेसुकै, जोसुकै, जुनसुकै, यी आदि के हुन्, सम्बन्धवाचक सर्वनामहरू हुन्। जुन तेस्रोमा छ सम्बन्धवाचक सर्वनाम, सम्बन्ध जनाउने, जो जो जो, जुन जुन जुन, जेसुकै, जोसुकै, कुन कुन कुन, जोसुकै, जेसुकै, जो जो जो, जुन जुन, यिनीहरू के हुन्, सम्बन्धवाचक सर्वनाम हुन्। त्यसै गरेर अर्को छ चौथो चाहिँ प्रश्नवाचक सर्वनाम, प्रश्नवाचक सर्वनाम, प्रश्नवाचक सर्वनाममा के कोही, केही, कुन कुन कुन, यी आदि के हुन्, प्रश्नवाचक सर्वनाम हुन्। त्यसै गरेर अर्को सर्वनाम छ पाँचौँ निजवाचक सर्वनाम, निजवाचक सर्वनाम,
निज भनेको आफूलाई जनाउने आफू स्वयं आफै निज यिनीहरू के हुन् निजवाचक सर्वनाम हुन् यसरी सर्वनाम पाँच प्रकारका छन् हामीले यी पाँच प्रकारका सर्वनाम पढ्नु भन्दा पनि हामीले चाहिँ सर्वनाम के हुन् त भन्ने कुरा चाहिँ समग्रमा अहिले हामीले चर्चा गरिसकेका छौँ ती सर्वनामहरू चाहिँ मैले यहाँ सेतो पाटीमा लेख्छु भाइ बहिनीहरू तपाईँहरूले ध्यान दिनुहोला तपाईँहरूले पनि कपीमा लेख्न सक्नुहुन्छ म हामी हामीहरू त तिमी तपाईँ हजुर ओ उनी उनीहरू तपाईँहरूले पनि लेख्न सक्नुहुन्छ भाइ बहिनीहरू उहाँ उहाँहरू यो त्यो यी ती यिनी तिनी जो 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 जे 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 जुन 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 जोसुकै जेसुकै कुन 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 के कोही आफू स्वयं निज आफै त्यति धेरै सर्वनाम छैनन् सर्वनामका बारेमा तपाईँहरूले त्यति धेरै वर्डहरू चाहिँ शब्दहरू चाहिँ खोज्नै पर्दैन सर्वनाम सीमित छन् तिनै सीमित शब्दलाई तपाईँहरूले चाहिँ सम्झन सक्नुहुन्छ स्मरण गर्न सक्नुहुन्छ भाइ बहिनीहरू पक्कै पनि तपाईँहरूले बुझ्नुभएको छ सर्वनाम लगभग यिनै हुन् केही दुई चारवटा छुटेका हुन सक्छन् नभए सर्वनामहरू चाहिँ तपाईँले यति याद गर्नुभयो भने सर्वनाम तपाईँहरूले के गर्न सक्नुहुन्छ स्मरण गर्न सक्नुहुन्छ यसै गरेर हामीले पदवर्ग अन्तर्गत दोस्रो शीर्षक सर्वनाम पनि चर्चा गऱ्यौँ यसै गरेर हामी अब तेस्रो शीर्षक अन्तर्गत विशेषणमा चर्चा गर्न गइरहेका छौँ भाइ बहिनीहरू पक्कै पनि तपाईँले सर्वनामहरू बुझ्नुभएको छ होला सामान्यतया नामको सट्टामा प्रयोग हुने शब्द सर्वनाम हो सर्वनामहरू पाँच प्रकारका भए पनि हामीले सर्वनामका प्रकारका बारेमा खासै त्यति धेरै चिन्ता गर्नुपर्ने छैन हामीले ध्यान दिनुपर्ने कुरा के हो भन्दा सर्वनामहरू के हुन् त कुन हुन् त सर्वनामहरू म हामी हामीहरू त तिमी तपाईँ हजुर ऊ उनी उनीहरू उहाँ उहाँहरू यिनी तिनी यो यी ती जुन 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 जे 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 जो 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 आदि यिनीहरू के हुन् सर्वनामहरू हुन् यी सर्वनामहरू तपाईँहरूले सम्झन सक्नुहुन्छ जुन हामीले चाहिँ पुनरावृत्ति पनि गऱ्यौँ यसै गरेर तेस्रो छ विशेषण विशेषण जसलाई अङ्ग्रेजीमा तपाईँहरूले एड्जेक्टिभ भनेर पढ्नुहुन्छ त्यही यहाँ के हो भन्दा विशेषण हो विशेषण भनेको कुनै पनि वस्तुको विशेषता जनाउने शब्द नै विशेषण हो विशेषणका विभिन्न प्रकारहरू छन् गुणबोधक विशेषण परिमाणबोधक विशेषण सङ्ख्याबोधक विशेषण भेदक विशेषण
सार्वनामिक विशेषण गरेर विशेषणका विभिन्न प्रकारहरुका बारेमा तपाईहरुले तल्लो कक्षाबाटै पढ्दै आउनु भएको हो। त्यसैले म यहाँ विशेषणका प्रकारका बारेमा धेरै चर्चा गर्न चाहिन। तर हामीले यहाँ मुख्य ध्यान दिनुपर्ने कुरा के हो त भन्दा विशेषण कसरी पहिचान गर्ने त यो शब्द विशेषण हो कि होइन भनेर पहिचान गर्ने आधार के हो त त्यतातिर चाहिँ ध्यान दिनुपर्छ। सर्वप्रथम म यो विशेषणको बारेमा प्रकारका बारेमा संक्षिप्त चर्चा गर्न चाहिँ ध्यान दिनु होला भाइ बहिनीहरु। तपाईहरु पक्कै पनि विषयवस्तुमा नै ध्यान केन्द्रित गरिरहनु भएको छ। आवश्यकता पर्छ भने लेख्नु पनि होला। पहिलो छ गुणबोधक, गुण, दोष, अवस्था आदिलाई जनाउने चाहिँ गुणबोधक विशेषण हो। गुणबोधक विशेषण भन्दा राम्रो, असल, ज्ञानी, विद्वान, फोरी आदि शब्दहरू के हुन्? गुणबोधक विशेषणहरू हुन्। त्यसै गरेर अर्को छ परिमाणबोधक। परिमाण थोरै वा धेरै परिमाण जनाउने शब्दहरू परिमाणबोधक विशेषणहरू हुन्। परिमाण धेरै, थोरै, अलिकति, ज्यादै, प्रशस्त, कम, बढी यिनीहरू के हुन्? परिमाणबोधक विशेषणहरू हुन्। यसै गरी अर्को छ संख्यावाचक विशेषण, परिमाणबोधक संख्यावाचक विशेषण, संख्याबोधक पनि भन्न सकिन्छ यसलाई। संख्या जनाउने एक, दुई, तीन, लाख, हजार, करोड, प्रथम, द्वितीय, पाँचौँ, हजारौँ, लाखौँ, करोडौँ यस्ता चाहिँ संख्या र श्रेणी जनाउनेहरू यिनीहरू के हुन्? संख्याबोधक विशेषण हुन्। संख्याबोधक जसलाई बिच वाचक पनि भन्न सकिन्छ, मैले बोधक नै लेखेँ, संख्याबोधक विशेषण। त्यसै गरेर अर्को छ भेदक। पक्का पनि भाइ बहिनीहरूले कारक र विभक्तिका बारेमा पढ्नु पनि भएको छ। स्मरण गर्नुहोस् त, षष्ठी विभक्तिहरू के हुन् अरे? पक्का पनि सम्झिनु भएको छ। षष्ठी विभक्तिहरू के हुन्? को, का, कि, रो, रा, रि, नो, ना, नि, ई। को, का, कि, रो, रा, रि, नो, ना, नि षष्ठी विभक्ति लागेका यी शब्दहरू जसलाई हामीले के गर्छौँ? भेदक विशेषण भनेर भन्ने गर्छौँ। जस्तै राम के हो? नाम हो। तर रामको के हुन्छ? को लागेपछि विशेषण हुन्छ। हरि नाम हो, हरिका विशेषण हुन्छ। सीता नाम हो, सीताकी विशेषण हुन्छ। म सर्वनाम हो, मेरो विशेषण हुन्छ। हामी सर्वनाम हो, हाम्रो के भयो? विशेषण हुन्छ। यसरी कोकाकी, नो, रोरारी, नो, आफ्नो, आफू सर्वनाम हो, आफ्नो के हो? विशेषण हो। यसरी आफ्ना, आफ्नी पनि के भयो भन्दा विशेषण भयो। सम्झिनुहोस्, षष्ठी विभक्ति भनेको कोकाकी, रोरारी, नोनानी यी षष्ठी विभक्ति लागेका पदहरू पनि के हुन्? विशेषण हुन्, जसलाई हामीले भेदक विशेषण भन्छौँ। अर्को छ सार्वनामिक विशेषण। सार्वनामिक भनेको कुनै पनि सर्वनाम नामभन्दा अगाडि आएर, ध्यान दिनु होला भाइ बहिनीहरू, कुनै पनि सर्वनाम नामभन्दा अगाडि आएर नामलाई किटान गरेर बताउँछ भने त्यो सार्वनामिक विशेषण हुन्छ। ध्यान दिनु होला, कुनै पनि सर्वनाम नामभन्दा अगाडि आएर नामलाई किटान गरेर देखाउँछ भने त्यो सार्वनामिक विशेषण हुन्छ। जस्तै त्यो रोक, यो केटो। ध्यान दिनुहोस् है, हामीले अगाडि तो यो त सर्वनाम हो भनेर चर्चा गरेका थियौँ, तर यहाँ त मैले विशेषणकै रूपमा पनि तपाईँहरूलाई बताउँदैछु। किन, कसरी भयो त यो भन्दा, यो रुख नाम हो, केटो नाम हो, र यो रुखको विशेषता जनाउन आएको, त्यो केटोको विशेषता जनाउन आएको यो यिनीहरू के हुन् भन्दा विशेषण हुन्, सार्वनामिक विशेषण। र यी विशेषणका प्रकारहरू त हामीले चर्चा गऱ्यौँ। अब कसरी विशेषण पहिचान गर्ने त भन्ने बारेमा हामीले छलफल गर्दैछौँ।
विशेषण पहचान करने तरीका नाम पदसँग कस्तो कत्रो कति कुन नाम पदसँग ध्यान दिनु होला कस्तो कत्रो कति कुन कस्तो भनेपछि यहाँ कस्ति पनि स्वाभाविक रूपमा आउने भयो कत्रो भनेपछि कत्री पनि आउने भयो ध्यान दिनु होला प्रश्न नाम पदसँग कस्तो कत्रो कति कुन भनेर प्रश्न गर्दा जे उत्तर आउँछ त्यो आउने उत्तर चाहिँ के हुन्छ विशेषण हुन्छ कस्तो असल खराब राम्रो नराम्रो दानी विद्वान मूर्ख लम्भु लन्ठु थुप्रै छन् यिनीहरू के भए कस्तो वा कस्तीमा आए यसै गरेर कत्रो कत्री कत्रो भनेको त्यसले ठुलो सानो मजौला ठिक्कको होचो अग्लो भनेर चाहिँ यसले चाहिँ जनाउने भयो कति परिमाण जनाउने धेरै थोरै कम बढी अलिकति आदि प्रशस्त आदि आउने भयो कुन यो त्यो यी ती असल खराब आदि पनि यसमा आउने भयो यसरी कस्तो कत्रो कति कुन भनेर जनाउने कस्तो कत्रो कति कुन भनेर प्रश्न गर्दा आउने उत्तरहरू के हुँदा रहेछन् विशेषण हुँदा रहेछन् र यसै गरी अर्को छ सङ्ख्या र श्रेणी जनाउने शब्दहरू सङ्ख्या एक दुई सय पचास हजार लाख प्रथम द्वितीय पाँचौँ यिनीहरू चाहिँ के भए विशेषण भए त्यसै गरेर रङ जनाउने शब्दहरू जति पनि कलर रङ जनाउने शब्दहरू छन् कालो सेतो हरियो बैजनी पहेँलो रङहरू जति पनि छन् ती रङहरू के हुन् भन्दा ती रङ जनाउने शब्दहरू पनि सबै विशेषण हुन् त्यसै गरेर मैले अघि नै भनिसकेँ कुनै पनि नामभन्दा अगाडि आएको सर्वनाम त के हुन्छ विशेषण हुन्छ जसलाई हामीले सार्वजनिक विशेषण पनि भन्छौँ यो त्यो यी ती यिनी तिनी यी सर्वनाम भए पनि नामभन्दा अगाडि आए भने तिनीहरू के हुन्छन् विशेषण हुन्छन् त्यसै गरी अघि नै मैले भने षष्ठी विभक्ति भनेको कोकाकी रोरारी नोनानी यी षष्ठी विभक्ति लागेका शब्दहरू पनि के हुन्छन् विशेषण हुन्छन् त्यति मात्रै होइन अलिकति तपाईँहरूले ध्यान दिनुपर्ने कुरा छ यहाँ केही प्रत्ययहरू पनि छन् ध्यान दिनु होला एको एका एकी ने आलो इलो इय इय इन अन्य यी प्रत्यय लागेर बनेका शब्दहरू अरू पनि थुप्रै छन् यस्ता प्रत्यय लागेर बनेका शब्दहरू बाज दार तम आली ई यस्ता प्रत्यय लागेर बनेका शब्दहरू एको एका एकी ई ने तम तर इक इक इलो इक इलो आदि यस्ता प्रत्यय लागेर बनेका जति पनि शब्दहरू छन् यी शब्दहरू के हुन् भन्दा विशेषणहरू हुन् जस्तै खाएको गएको हिँडेको डुलेको खाएका हिँडेका उठेका बसेका खाएकी हिँडेकी उठेकी सुतेकी हिँडेकी खाने हिँड्ने मायालु दयालु रसिलो नुनिलो
यो इन्द्रिय राष्ट्रिय यो स्वर्गीय मानवीय इन नवीन युगिन यसै गरेर अन्य पूजनीय माननीय पौडीबाज धोकेबाज जमिनदार यसै गरेर तम उच्चतम न्यूनतम रोलपाली पालपाली झापाली नेपाली सामाजिक आर्थिक सांस्कृतिक यस्ता यी एक प्रत्यय लागेका यस्ता थुप्रै प्रत्यय लागेर बनेका शब्दहरू पनि छन्। यिनीहरू के हुन् भन्दा विशेषण हुन्। अब तपाईँहरूले सम्झिनुहोस् विशेषण पद, विशेषण पद कसरी सुट्याउने भन्दा कस्तो कत्रो कति कुन भनेर नाम पदसँग प्रश्न गर्दा जुन उत्तर आउँछ त्यो उत्तर आउने के हुन्छ विशेषण हुन्छ। कस्तो कत्रो कति कुन त्यसै गरेर नामभन्दा अगाडि आएको सर्वनाम त्यो विशेषण हुन्छ। षष्ठी विभक्ति कोकाकी रोरारी नुनानी लागेका शब्दहरू विशेषण हुन्छन्। अनि यसै गरी यी प्रत्ययहरू लागेका शब्दहरू पनि के भए विशेषण भए। रङ जनाउने श्रेणी जनाउने सङ्ख्या जनाउने शब्दहरू पनि के भए विशेषण भए। पक्ति पनि भाइ बहिनीहरूले विशेषणका बारेमा पनि बुझ्नुभयो। अब हामीले अन्तिम विकारी पद अन्तर्गत अन्तिम पदमा चाहिँ संक्षेपमा चाहिँ चर्चा गर्छौँ क्रिया वा जसलाई क्रियापद पनि भन्ने गरिन्छ हौ त्यसका बारेमा चाहिँ संक्षिप्त हामीले चर्चा गर्छौँ। मात्र हामीसँग समय थोरै छ, मैले दुई तिन मिनटमा मात्रै यो सिद्ध्याउँछु। चौथो छ क्रियापद वा क्रिया, कर्ताले गरेको कार्यलाई चनाउनेलाई चाहिँ क्रियापद भनिन्छ। क्रियापद समापिका असमापिका मूल सहायक सकर्मक अकर्मक भनेर भनिए पनि यहाँ हाम्रो मुख्य उद्देश्य भनेको क्रिया पहिचान गर्नु नै हो। क्रियापद पहिचान गर्नु नै हाम्रो चाहिँ मुख्य ध्येय हो। त्यसैले गर्दा क्रियापद पहिचान गर्न जसले वाक्यलाई टुङ्ग्याउँछ वाक्यलाई पुरा गर्छ जुन धातुबाट बनेको हुन्छ। धातु भनेको क्रियामूलबाट नु हटाउँदा जे बाँकी रहन्छ त्यो धातु हो। खानु खा, हिँड्नु हिँड, पढ्नु पढ, उठ्नु उठ। यसरी यी धातुबाट बनेका जसले वाक्यलाई टुङ्ग्याउन सक्छन् तिनीहरू के हुन् भन्दा क्रियापद हुन्। बहिनी घर गई, यो के भयो भन्दा क्रियापद भयो। बहिनी घर गई र नास्ता खाई, यी दुइटै के हुन् यहाँ क्रियापद हुन्। यहाँ संयोजकले दुईवटा वाक्यलाई जोडेको छ त्यसैले गर्दा यी दुइटै के हुन् यहाँ क्रियापद हुन्। तर यसै गरेर हेर्नुहोस् त बहिनी घर गएर नास्ता खाई, यो वाक्यमा यो गएर भन्ने चाहिँ जुन पद छ नि जुन शब्द छ नि यो चाहिँ क्रियापद होइन। ध्यान दिनुहोला तपाईँहरूले, यो चाहिँ के होइन क्रियापद होइन, यो क्रिया विशेषण मात्रै हो। यसलाई चाहिँ वाक्यलाई टुङ्ग्याउन सक्दैन त्यसैले हामीले यसलाई क्रियापद मान्दैनौँ। यसरी क्रियापद भनेको जसले वाक्यलाई टुङ्ग्याउन सक्छ वा टुङ्ग्याउन आउँछ त्यस्ता पद क्रियापद हुन्। र यहाँ चाहिँ यो खाई क्रियापद हो, यहाँ यो हो, यहाँ यो हो, त यहाँ यो हो, तर यो खाएर यो क्रिया विशेषण हो क्रियापद होइन। भाइ बहिनीहरू पक्कै पनि तपाईँहरूले यो क्रिया सजिलो छ जसले वाक्यलाई टुङ्ग्याउन आउँछ धातुबाट बनेको छ कर्ताले गरेको कामका बारेमा चाहिँ काम गएको वा हुने भनेर जनाउँछ वाक्यलाई टुङ्ग्याउन आउँछ त्यो चाहिँ के हो क्रिया वा क्रियापद हो। यो चाहिँ ध्यान दिनुपर्ने कुरा। अब मैले तपाईँलाई अन्तिममा प्रश्न दिन्छु, अन्तिममा तपाईँहरूलाई मैले प्रश्न दिन्छु, दुईवटा प्रश्न लेख्नुहोला। तपाईँको घरमा भएका 20 नामहरू टिप्नुहोस्, 20 नामहरू टिप्नुहोस्। दुई नम्बरमा
विभिन्न विशेषणहरुको प्रयोग गरेर आफ्ना साथीको बारेमा आफ्नो साथीको बारेमा वर्णन गर्नुहोस्। मैले यति दुईटा मात्र दिए। प्रविधिमा साथ दिने मित्रलाई धेरै धेरै आभार व्यक्त गर्दै समयले नेटो काटिसकेको छ। जुन नेपाली विषयको लागि भनेर छुट्याइएको समय थियो त्यो समय सिद्धिएको हुनाले म प्रविधिका मित्रलाई हृदयदेखि नै साधुवाद प्रकट गर्दै प्रस्तुत गर्दै म यहाँबाट ओझेल पर्न चाहन्छु। तपाईँहरूको बाँकी समय सुखद रहोस्, स्वस्थ व्यस्त हाँसी खुसी रहनुहोला। हस्त नमस्ते।